टेलिभिजनको प्रस्तुति नमस्ते झ्याम्मै दोहोरीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका विश्वमाया पौडेलको तर्फबाट नमस्कार। आज भने मेरो सहपाठी मित्र दिनेशजी हुनुहुन्न, यहाँहरूलाई नै भेट्नको लागि विदेशको यात्रामा हुनुहुन्छ। पक्कै पनि दुई महिनाको यात्रापछि उहाँ फर्किएर हामीसँगै रहनुहुनेछ। आज नमस्ते झ्याम्मै दोहोरीमा झ्याम्मै मजा दिलाउनको लागि उपस्थित भइसकेका छौँ। मेगा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, ज जसले अहिले मेगा टेलिभिजनको सेटबाट हामीलाई हेरिरहनु भएको छ, ज जसले अहिले फेसबुक र युट्युब मार्फत हेरिरहनु भएको छ, र आज हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा निहाल्नको लागि हाम्रो यो हलमा उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनाको लागि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यो कार्यक्रम हरेक दिन शनिबार साँझ 7 बजेबाट 8 बजेसम्म हेर्न सक्नुहुनेछ। यसै गरी हरेक सोमबार बिहान 9 बजेबाट 10 बजेसम्म हेर्न सक्नुहुनेछ। त्यसै गरी ज जसले बिहानको समयमा पनि हेर्न भ्याउनु भएको छैन, बिहिबार दिउँसो 1 बजेबाट 2 बजेसम्म हेर्न सक्नुहुनेछ। आज हाम्रो कार्यक्रममा यो दोहोरीलाई प्रत्यक्ष रूपमा निहाल्नको लागि हामीले अतिथिलाई बोलाइसकेका छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घका केन्द्रीय अध्यक्ष मित्रलाल शर्माजी आज हामीहरूमा हुनुहुन्छ। उहाँलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ। हाम्रो अतिथिज्यूलाई कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो अतिथिज्यूलाई अगाडि साँची राखेर हाम्रा कलाकार साथीहरूले दोहोरी गाउनुहुनेछ। हामी कति पनि ढिला नगरिकन अब वाद्यवादकको परिचयतर्फ लाग्नेछौँ। बाँसुरीतर्फ हुनुहुन्छ भरत कणेल तनहुँबाट, यसै गरी किबोर्डमा हुनुहुन्छ प्रमोद खनाल धाविङबाट, यसै गरी ढोलकमा हुनुहुन्छ सिंहबहादुर घरती मगर प्युठानबाट, यसै गरी मादलतर्फ हुनुहुन्छ प्रवेश श्रेष्ठ धाविङबाट, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ भीम कार्की सिन्धुपाल्चोकबाट। हाम्रो वाद्यवादक साथीहरूको परिचयपछि अब हामी हाम्रा कलाकार साथीहरूको परिचयतर्फ लाग्छौँ। आज हाम्रो झ्याम्मै दोहोरीमा दोहोरी गाउनको लागि हामीले यस्ता कलाकारहरूलाई निम्ताइसकेका छौँ। यतापट्टि लाइभ दोहोरीका एकदमै प्रखर गायक हुनुहुन्छ भने यता लाइभ दोहोरीकी प्रखर गायिका हुनुहुन्छ, कोही भन्दा कोही कम हुनुहुन्न। उहाँहरूको यो झ्याम्मै दोहोरी साँच्चीकै आज झ्याम्मै बन्न सफल हुनेछ भनी हामी सबैजनाले अपेक्षा गरेका छौँ। पुरुष मित्रतर्फ हुनुहुन्छ लोक दोहोरी गायक किशनज्यूको समूह छ भने यतापट्टि हाम्रो सृजनाजीको समूह छ। सबैभन्दा पहिला हाम्रो किशनजीको समूहलाई आफ्नो परिचयको लागि आग्रह गर्दछु। नमस्ते, म किशन गाह मगर प्युठानबाट। नमस्कार, म सविन आचार्य पाँचतरबाट। नमस्कार, म लक्ष्मण कुमार गुल्मीबाट। यसै गरी हाम्रो महिला कलाकारहरूको परिचय दिनको लागि हाम्रो सृजनाजीको समूहलाई अनुरोध गर्दछु। नमस्ते, म सृजना होमागाई काभ्रेबाट। नमस्ते, म करिश्मा विराई बागलुङबाट। हाम्रो कलाकार साथीहरूको परिचय पाइसक्नु भएको छ। अब भने हामी कति पनि ढिला नगरिकन दोहोरी तर्फ लाग्नेछौँ। आजको भाका चयन भइसकेको छ, खैरेनीमा गेट आजको यो भाका परेको छ, र यो भाका उठानको लागि हाम्रो कलाकार साथीहरूलाई अनुरोध गर्दै म भने एकैछिन तपाईँहरूको माझबाट उजल पर्न चाहन्छु। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। गीत गाउन आए बल्ल आज मायालाई भेटाए स्टोरीलाई मेगाले भेटाए खैरेनी मागे।
जैले दोष लाउँछौ जैले दोष लाउँछौ तिमी आफै निष्ठुरी बन्याऊ खैनी मागे अन्तै दिल बस्यो कि काठमाडौँ सहरमा तिम्रै याद आउँछ कहिले फोन हाने पो फोन लाउँछ कहिले केटी हेर्य भा मरी जाम तिम्रो को
बाधा पर्यो कि भर अफ छैन मोबाइल नम्बर नगर तिमले कर अहिले पनि चलाउँछु उही नम्बर खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे नगर तिमले कर नगर तिमले कर अहिले पनि चलाउँछु त्यही नम्बर खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया साह्रै मन रुन्छ साह्रै मन रुन्छ कुरा राख राख्दैमा के हुन्छ सताउँछ छायाले सताउँछ छायाले निर्णय गर आज त मायाले लाग्छ अर्कै मन परायो
गरेर राखेको थिए राखेको थिए नक्कली पो परेछ फाल्दिए कहिले नि मागे अन्तै दिलमा छोडी नि माया हुँदै छाड्यो बे राखेको थिए राखेको थिए नक्कली पो परेछ फाल्दिए कहिले नि मागे अन्तै दिलमा छोडी नि माया हुँदै छाड्यो बे अन्तै दिलमा छोडी नि चिने मायालाई चिने हैसियत कहाँ थियो र सुन्दिने सुनेर हिँड्या छु सुन्द्र पितल मैले नि चिन्या छु कालीलाई भो भो अब लैजान जालीलाई खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो बे राख्याथे कालीलाई राख्याथे कालीलाई भो भो अब लैजान जालीलाई खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो बे अन्तै दिल बस्यो जाऊ सानो निष्ठोरी बानी निष्ठोरी
मैले पनि एक्लै नै थिएँ, एक्लै नै थिएँ, तिम्रो मन बुझेर छोडदिए खैरेनी मागे अन्तै दिल बसुरी निर्माया हुनै छायो बे तिम्रो मन बुझेर छोडदिए खैरेनी मागे अन्तै दिल बसुरी निर्माया हुनै छायो बे अन्तै दिल बसुरी निर्माया सम्झिन्छु जीवनमा सहन के रुहाउनु
घर पार्छौ भन तिमी मरेर के गर्छौ खैरेनी मागे अन्तै दिल बस्यौ कि माया हुनै छ्यो रे ओइको घर पार्छौ ओइको घर पार्छौ भन तिमी मरेर के गर्छौ खैरेनी मागे अन्तै दिल बस्यौ कि यस्तै भनी भोल जित नबनाऊ खैरेनी मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो बे अब त मनाऊ अब त मनाऊ यस्तै भनी भोल जित नबनाऊ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे अन्तै दिल बस्यो कि हे मर्नै पर्छ सबैले एक दिन त सबैले एक दिन त जाऊ जाऊ तिमी केलिन्छौ पिर्चिन्ता खैरेनी माने अन्तै दिल बस्यो कि कुरा गर्छु म दयाको गर्छु म दयाको पिर्त लाग्छ उही भुपु मायाको खैरेनी मागे अन्तै दिल बस्यो नि माया हुनै छोड्यो बे गर्छु म दयाको गर्छु म दयाको माया लाग्छ उही भुपु मायाको खैरेनी सक्छु ज्यान फाल्नलाई खैरेनी मायाको जाल मेरो लागि भोभो ज्यान नफाल खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे मायाको जाल मायाको जाल मेरो लागि भोभो ज्यान नफाल खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे आहा कति मिठो दोहोरी
यो दोहोरी सात दिन सात रात सुनिरहँ जस्तो लाग्यो, तर के गर्ने, हामी यो समयको पाबन्दीमा छौँ, हामीले अवश्य पनि यो समयलाई बुझ्नैपर्छ। यति मिठो दोहोरी गाउने गायक गायिकालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आज हामीलाई प्रत्यक्ष रूपमा दोहोरीलाई निहालेर बसिरहनु भएका हाम्रो अतिथिज्यू, उहाँलाई कस्तो लाग्यो हामी यो सोध्न चाहन्छौँ। आजको दोहोरी वास्तवमा अब यहाँ बसेर हेरिरहँदाखेरि यो चाहिँ कतै एउटा गाउँपाखामा पहाडको खरबारीतिर पुगियो कि जस्तो पनि अनुभव भयो। र वास्तवमा त्यति बेला पहाडतिर गाई चराउँदै गर्दा अनि गाई बाख्रा हेर्दै गर्दा अनि पहाडमा जसरी चाहिँ लोकगीतहरू चाहिँ सुसेलिन्थ्यो, त्यो खालको अनुभूति चाहिँ कलाकार साथीहरूले गराउनु भयो। यो खास गरी मेगा टेलिभिजनले आयोजना गरेको झ्याम्मै दोहोरी मा चाहिँ भनौँ न म आफू पनि उपस्थित भएर जुन यो मैले हेर्ने मौका पाएँ। र यसले वास्तवमा नवोदित कलाकारहरू अनि त्यसपछि कला लोकगीतको विकास र विस्तारको निम्ति यो कार्यक्रम एउटा कोसे ढुङ्गो हुन्छ भन्ने मलाई लागेको छ। र देशभरि यस्ता थुप्रै कलाकार साथीहरू हुनुहुन्छ जसले अवसरहरू प्राप्त गर्न सकिरहनु भएको छैन। अझै यो खास गरी मेगा टेलिभिजनले त्यसरी दूरदराजमा रहेका लोकगीतका पारखीहरूलाई लोकगीतका प्रतिभाहरूलाई यस्तै गरी चाहिँ ल्याउन सकोस् र उहाँहरूलाई चाहिँ एउटा मञ्च प्रदान गर्न सकोस्। धेरै धेरै धन्यवाद छ हाम्रो अतिथिज्यूलाई। सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै उहाँ हाम्रो माझमा हुनुहुन्छ। आगामी दिनहरूमा हाम्रा अपाङ्गता भएका कलाकार साथीहरूलाई पनि यो स्टेजसम्म लिएर आउनको लागि उहाँको पनि सहयोग रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आजका हाम्रा कलाकार साथीहरूलाई उहाँको हातबाट प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। हाम्रो अतिथिज्यूको हातबाट प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो लोकदोहोरी गायिका सृजनाजीको समूहलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूलाई आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यो नमस्ते झ्याम्मै दोहोरीलाई समय निकालेर आइदिनु भएको छ। यसै गरी विशेष धन्यवाद दिन चाहन्छु हाम्रा कलाकार साथीहरूलाई, यति मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो गीतमा ताल बाजाबाट रमाइलो गराउनु हुने हाम्रा वाद्यवादकका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यो कार्यक्रमलाई एक घन्टासम्म टेलिभिजन मार्फत हेरिरहनुहुने, युट्युब मार्फत हेरिरहनुहुने र फेसबुक मार्फत हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दोहोरीलाई प्रत्यक्ष रूपमा निहाल्नको लागि हलमा उपस्थित हुनुभएको छ यहाँहरू सबैजनालाई हार्दिक कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु नमस्ते रोधीघर वाफललाई, जसले हामीलाई यो हल उपलब्ध गराउनु भएको छ, हामीलाई यो चाँजो पाँजो मिलाइदिनु भएको छ। यहाँ नमस्ते रोधीघरका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी सायरा ड्रेस हायर सेन्टर कालीमाटीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र अमर कला केन्द्र कालीमाटीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट हेरिरहनुहुने सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी हप्तामा पनि यस्तै रमाइला दोहोरीहरू लिएर यहाँहरूमा प्रस्तुत गर्ने वाचा गर्दै हाम्रो यो कार्यक्रमलाई ज जसले प्रत्यक्ष रूपमा हेर्न भ्याउनु भएको छैन उहाँहरूले फेसबुक युट्युब मार्फत र हाम्रो मेगा टेलिभिजनको अफिसियल च्यानलबाट पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र विगतका श्रृङ्खलाहरूमा जस्तै यहाँको सल्लाह सुझावको पनि सधैँको अपेक्षा गरिरहनेछौँ। र हामी पनि फेरि अर्को हप्ता मेगा टेलिभिजनबाट नमस्ते झ्याम्मै दोहोरी लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। माया को जाला, माया को।